नमस्ते अनि स्वागत छ तपाईहरुलाई आज पनि मेरो नेपाली सादा रेसिपीमा। आजको रेसिपीमा मैले फेरि पनि एकदमै सिम्पल रेसिपी लिएर आएको छु। आजको रेसिपीमा मैले मुला र फूलकोबीको अमिलो अचार बनाउने तरिका सिकाउँदै छु। यहाँनिर मैले गोभी र मुलालाई पानीले सफा गरेर यत्तिकै तुरा बनाएर राखेको छु र यो मैले सुकाएको पानी उबाउनको लागि हो र यो अति नै सुक्नुपर्छ भन्ने छैन। पानी उबाउने जति सुकाइसकेपछि अचार बनिहाल्छ र यो फूलकोबीको र मुलाको पनि एकदमै मिठो बन्ने गर्छ। तपाईहरुलाई आजको यो रेसिपी कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला र यो धेरै ओइलाउनु पर्छ र धेरै सुकाउनु पर्छ भन्ने छैन। तपाईहरुले ओइलेको खान चाहनुहुन्छ भने एक दिन भरि घाममा सुकाउन सक्नुहुन्छ। मैले चाहिँ यत्तिकै घाममा अलिअलि ओइलाएर अहिले एउटा परातमा जम्मा गरिसके र अब चाहिँ मैले यसको मसलाको लागि यहाँनिर मसला रेडी गर्दै छु। मसलाको लागि मुख्य रूपमा यहाँनिर तोरीको दाना छ, त्यसपछि अलिकति सोप लिएको छु, यहाँनिर हेर्न सक्नुहुन्छ र त्यसपछि यहाँनिर मेथी छ। मेथी पनि मैले अनिवार्य राख्ने गर्छु अचारमा र एकदमै मिठो र स्वादिलो बनाउँछ र बिग्रिन दिँदैन पनि। र यहाँनिर चाहिँ मेरो मिक्स मसला छ, त्यसमा चाहिँ यो दालचिनीको बोक्रा छ, अनि मरिच छ, अनि धनिया छ, जिरा छ, अनि यहाँनिर अलिअलि अन्य मसलाहरू पनि छ र यहाँनिर यति नै हुनुपर्छ भन्ने छैन। तपाईहरुले यी कुराहरू नराख्न पनि सक्नुहुन्छ र मसँग मिक्स मसला भएर मैले त्यति नै जे छ त्यति राख्दिएको र यहाँनिर अब मैले मेथीलाई अलिअलि सुरुमा भुटे, त्यसपछि सबै मसलालाई एकैचोटि धेरै जल्ने गरी भुट्ने हैन, अलिअलि पड्किने जति भुट्ने र मैले यति नै अलिअलि पड्काएर सबै मसलाहरूलाई पड्काएर मैले अब ग्यास अफ गरेर अलिकति सेलाउन दिन्छु र धेरै सेलाउन पनि दिने हैन। मैले चाहिँ आज ओखलमै पिस्दै छु र तपाईहरुले मिक्सरमा पिस्ने हो भने चाहिँ सेलाइसकेपछि पिस्नु होला र मैले चाहिँ अलिअलि तातै यसमा राखेर पिस्दै छु र मैले अचारको लागि मसला धेरै मसिनो बनाउँदैन, अलिअलि खस्रो भएको राम्रो लाग्छ मलाई। अब यत्तिकै मैले बनाइसके र यत्तिको मसला भइसकेपछि अब यहाँनिर मैले राख्दै छु। सुरुमा यही मैले बनाएर तयार गरेको मसलाहरूलाई राख्छु र मैले जति बनाएँ त्यो सबै राख्ने छु। यहाँनिर यसमा राखेको थिएँ हो, यति नै सबै राख्छु मैले यहाँनिर सुरुमा मसला राखेँ। त्यसपछि यो चाहिँ बजारबाट लिएको मैले धुलो खुर्सानी प्रयोग गर्दैछु अहिले। हरियो खुर्सानी कुनै पनि राख्दैन र खुर्सानी राखेँ, खुर्सानीको धुलो। त्यसपछि मैले बेसार राख्दैछु। बेसार पनि मैले तेलमा फुराउँदैन किनकि तेलमा फुराएको अलि राम्रो कलर दिँदैन, त्यसैले यत्तिकै बुक्को नै राख्छु। त्यसपछि नुन पनि मैले अलिकति बेसी नै राखेँ किनकि मेरो अचार धेरै छ, त्यसैले अब मैले अचारको लागि मात्र यो प्यानभरिको तेल तताउँदैछु र मेरो अचार धेरै छ तर मैले धेरै तेल राख्दैन, कम तेलमा बनाउँदैछु। यति तेल राखेर मैले मेथीलाई कालो हुने गरी जल्न दिन्छु, यानि कि खरिन दिन्छु र यतिको मेथी कालो भइसकेपछि मैले यो तातो तेललाई नै मैले अचारमा राख्दैछु र यो मेरो चाहिँ यो रबरको भाँडा भएर अलिकति मुनितिर दड्ला भनेर मैले यसरी चलाउँदै राख्दै गरेको छु। हैन भने तपाईहरुले अन्य भाँडा, यो तेलले नबिल्ने भाँडा छ भने तपाईहरुले सिधै सबै एकैचोटि राखेर मल्न सक्नुहुन्छ। मैले चाहिँ यही भाँडा जल्ला भनेर प्रत्येक गरेर राखेको हो। यसरी तातो तेल यतिका अचारमा राखिसकेपछि अब यसलाई बिस्तारै, यदि तेल तातो छैन र छुन मिल्ने छ भने यसलाई बिस्तारै मल्न सुरु गर्नुस् र यसलाई राम्रोसँग सबैतिर नुन बेसार यसको मसला लाग्ने गरी राम्रोसँग अलि धेरै बेर 5-10 मिनेट नै तपाईहरुले राम्रोसँग मल्न सक्नुहुन्छ र नरम बनाइसकेपछि मात्रै तपाईहरुले भाँडामा राख्न सक्नुहुन्छ र हेर्दै गर्नुस् मेरो चाहिँ अहिले यति नरम भइसकेको छ। मैले कम्तीमा पनि 10 मिनेट जति मल्यो होला र यति मलुन्जेल अहिले नै खाउँ भइसकेको छ र मैले आज चाहिँ अचार यही रबरको भाँडाहरूमा राख्दै छु, रबरको डब्बाहरूमा र यसरी मैले चाहिँ यो हातभित्र पस्ने गरी नै मैले यसलाई खाँदैछु र जति खादियो त्यति नै राम्रो बन्छ। अलिकति कसिलोसँग खादिएन भने अचार फेरि अलिकति नराम्रो हुन्छ, त्यसैले मैले चाहिँ सक्दो खाँदै र धेरै भरि पनि नबनाउने, यति नै ढक्कन लाउन मिल्ने गरी यति नै राखेँ र यसरी मैले बन्द गरेँ र मैले
यस्तै यस्तै अन्य रबर भाँडाहरूमै राख्छु र यसै गरी सबैमा सेम तरिकाबाट राख्नेछु। र अहिले चाहिँ मैले यसरी राखिसकेँ। तर यो मेरो यो चाहिँ भाँडा चाहिँ अलि ठुलो छ तर धेरै भरिएको छैन र यति पनि मैले राखेको छु र यो अचार पनि बनिहाल्छ, भरि नै हुनुपर्छ भन्ने छैन। र यो चारवटा भाँडामा मैले यसरी राखेको छु र यसरी बनाएर तपाईहरुले आजभोलि अलिक चिसो याम छ त्यसैले दिनमा चाहिँ घाममा राख्न सक्नुहुन्छ र रातमा चाहिँ भित्र लग्न सक्नुहुन्छ र घाममा राखिरहनु पर्छ भन्ने पनि छैन, भित्रै राखे पनि बन्छ। र मैले चाहिँ यसरी तयार गरे र यो अमिलो खानको लागि, अमिलो अचार मन पराउनेको लागि चाहिँ यो गोभी र मुलाको अचार एकदमै स्पेशल हुने गर्छ। तपाईहरुलाई आजको यो मेरो रेसिपी कस्तो लाग्यो आशा गर्छु मन पराउनु भयो र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानल सब्स्क्राइब गर्नु होला। बाइ बाइ।